ke mana ya? Kalau nala ni boleh naik mana? Atau nali mat? Ini bayi lagi hari sah? Bannya lagi agak mana? Bannya ti mana? Cuma ban? Mita sah? Bannya tak? Aha, kat ti mita bannya tak? हाम्रो दाइले चाहिँ के खाँदै हुन्छ है बुरिटो खाएको अघि चाको खाएर अब यो राइस बोल्न पाइयो फाइनल्ली खान पाइयो हामीले फाइनल्ली वेट गर्दा गर्दा मलाई फाइनल्ली त खतरा गरी खाइरहेको कति धेरै लाइन हो क्या फरकदेखि लाइन हो र लाइन कस्तो खाले खाना हो कुनै हेर्दाखेरि त नहौ नहौ लाग्छ तर मिठै छ खाना चाहिँ सबै कुरो एउटा मेरो भाइले के खाँदैछ ओ भाइ यहाँ हेर गमका गम खाँदैछु म पुर्सदै छैन भने बिचरा यिनीहरूले कहिले पालो पाउने अनि खाने अन्त पछाडि गएर यो चाहिँ मेक्सिकन मेक्सिकन खाना यसमा चिकन छ त्यसै गरी स्यालेड दही मकै चिज सब अनि के अरे बिन्स मासु भात दही प्याज पनि हुन्छ मिठो हुँदैन के भन्छ यसलाई पेपर अमेरिकामा चाहिँ पेपर भन्छ नेपालमा चाहिँ क्याप्सिकम भन्छ त्यो पनि हालेर के को स्वाद हो के को स्वाद हो अमिलो पनि हुन्छ पिरो पनि हुन्छ सबै तर मेक्सिकन खाना अलि गुली गुलेर जस्तो पनि हुन्छ समग्रमा मैले अर्को कुरो यसमा गुवाकामोली पनि हुन्छ गुवाकामोली चाहिँ खास राम्रो छ ठिकै हुन्छ कहिले खाएँ जहिले खानु त्यस्तै हो अलि अलि हेल्दी हेल्दी जस्तो पनि हुन्छ चिकन पनि छ चिकन पनि हेल्दीमा त्यही हुन्छ मिठो हुन्छ भाइले खाइसकेको हो ओइ खाइसकिस् खाँदैछ यसले खाइ पनि सक्यो मामाले पनि खाइसक्नु सक्नु आँट्यो बुरिटो पनि चम्चाले पोट्टाउनु थाल्नु भएछ गतिलो भाराले आन्टीले पनि साफ गरिसक्नु तपाईँ पनि खाँदै हुनुहुन्छ कस्तो लागेको फर्स्ट टाइम खाएको अरे साँच्ची कि बिच्छ कि बुरेटो चाहिँ साँच्ची के अनि त्यो त बुरेटो चाहिँ साँच्ची के कस्तो लाग्यो ऊ त हो त्यो के अरे त्यही रोटीमा बेरेको त कन्टेन्ट त्यही हो लाइन बस्नुहोस् है यहाँ भित्र चाहिँ यस्तो हुन्छ यसलाई नै रोटीको पातमा बेरेपछि डल्लाएर दिने तर त्यो त त्यो एल्मुनियम फोइलले ऱ्याप गरेर टोक्यो भने अलि यिनीहरूले त्यो बिजी भएकोले पनि अलिकति राम्रोसँग गर्दैन होला बिजी सबै सबै भाँडाको सबै सक्छ अनि भाइ त बोल्दै बोल्दैन कस्तो भएर छ खै चिकन हेरौँ चिकन देखा कि छैन खा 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 क्या भाइ खा खा भाइ खा पिरोमा पिरो भयो सक्यो खा भाइ उता खाइदियो त कति खायो भाइले त
त्यसले मैले भन्दै धेरै खाएको थिएँ अहिले त सबै गइसक्यो त्यहाँ तपाईँ मान्छेहरू सकियो छ चिसो चिसो चिसै छ अनि त्यो कहाँ कमिज पनि छ टी सर्ट छ हेर्नु न नेपालको त अनि कमिज हुन्छ नि बाहिर पनि छ भाइ थाकिस् त खाएर थाकिस् फोटो खिच होइन Facebook.